दर्शकहरू नमस्कार। एबिसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। संविधान जारी भएको 6 वर्षको समय व्यतीत भइरहँदा संविधान कार्यान्वयनप्रति दलहरूको प्रतिबद्धतामाथि एकपछि अर्को गर्दै प्रश्नहरू उठ्न थालेका छन्। हामीले तय गरेको संविधान सभाबाट संविधान लेखन यात्रा लेखिसकेपछि संविधान कार्यान्वयनको चरणमा प्रवेश गर्दा संविधान कार्यान्वयन गर्ने प्रमुख दायित्व बोकेको राजनीतिक नेतृत्व संविधान कार्यान्वयन प्रति जारी गरेको प्रतिबद्धतामाथि नै प्रश्न उठ्नु भनेको आजको दिनमा आम जनता, बौद्धिक वर्ग, नागरिक समाज र सञ्चार जगतले एउटै प्रश्न गरिरहेका छन् र सोधिरहेका छन्। आखिर दलहरूले संविधान जारी गर्ने ताका अब मुलुक अगाडि बढ्यो, अब मुलुकमा कुनै आन्दोलन हुँदैन, अब मुलुक समृद्धिको यात्रामा अगाडि बढ्छ, अब मुलुक पछि फर्केर हेर्दैन, अब राजनीतिक नेतृत्वलाई जनतामाथि कुनै किसिमको अप्ठ्यारो अवस्था सृजना गर्ने छुट छैन। देशलाई अग्रगमनको बाटोमा, प्रगतिको पथमा लम्काउने एकमात्र शर्त हुनेछ र यसप्रति सम्पूर्ण राजनीतिक दलहरू एउटै स्वरमा प्रतिबद्धता जाहेर गरेका थिए। तर यो 5 वर्ष 6 वर्षको समय व्यतीत भइरहँदा दलहरूको प्रतिबद्धता खण्डित हुँदै गएको देखिन्छ। दलहरू आफ्नै प्रतिबद्धता तोडेका छन्, तोड्ने क्रममा छन् र दलहरू पछाडितिर फर्किने हो कि आशंका उब्जिएको छ। राजनीतिक अवस्था अहिले कस्तो छ भनिराख्नु पर्दैन। राजनीतिक दलहरू बीच सहमति नहुने हो भने हामीले प्राप्त गरेको यो परिवर्तन धुमिल भएर जानेछन् र योभन्दा पनि भयावह स्थिति उत्पन्न हुने एक किसिमको परिकल्पना गर्न सुरु गरेका छन्। हामी संवाद गर्नेछौँ संविधान लेखन प्रक्रियादेखि लिएर मुलुकको राजनीतिलाई, शान्ति प्रक्रियालाई समष्टिगत रूपमा आजको दिनबाट पछाडि फर्केर हेर्दा र भविष्यतर्फको यात्राको बारेमा निकै गहन चिन्तन गर्नुहुने नेकपा माओवादी केन्द्रका नेता, कानुनविद, संविधानविद खिमलाल देवकोटा हुनुहुन्छ आजको कार्यक्रममा। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। खिमलालजी, कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद, नमस्कार। सामान्य यो 3-4 दिनदेखि मेरो दिमागमा एउटा प्रश्न, आम प्रश्न हो, यो सबैको प्रश्न हो जस्तो लाग्छ। संविधान लेखन प्रक्रिया हामीले सिद्ध्यायौँ। एउटा विशिष्ट परिस्थितिमा संविधान दलहरू बीचको एउटा कमन अन्डरस्ट्यान्डिङमा कसैको वर्चस्वमा भन्दा पनि एउटा सहमतिको दस्तावेजको रूपमा संविधान ल्याइयो। संविधान ल्याउँदै गर्दा दलहरूले एउटा राम्रो प्रतिबद्धता गरेको देखियो र सबैले के भनेका थिए भने यो चाहिँ सहमतिको दस्तावेज हो, यसलाई अझै चाहिँ हामी राम्रो बनाउँदै लैजानेछौँ र यो संविधान कार्यान्वयन गर्ने विषयमा हामी एकमत छौँ र यो हाम्रो प्रथम र पहिलो दायित्व हो, यसबाट चाहिँ हामी चुक्दैनौँ। यो 6 वर्षको समयावधि व्यतीत भइरहँदा हिजो मात्रै संविधान दिवसको हामीले वर्षगाँठ मनाइरहँदा यो 6-7 वर्षको समयावधि हेर्दा त दलहरूले जे प्रतिबद्धता गरेका थिए, दलहरूले जे कमिटमेन्ट गरेका थिए संविधान कार्यान्वयनको सवालमा, देशलाई अगाडि बढाउने सवालमा, त्यसमा कतै न कतै ब्रेक लागेको स्थिति, दलहरू बाटो बिराएको स्थिति, दलहरूको चिन्तनमा परिवर्तन आएको स्थिति हो कि होइन आजको दिनमा? यो प्रश्नमा प्रवेश गर्नुभन्दा अगाडि संविधान जारी गर्दाको पृष्ठभूमि हेर्नुपर्छ। पृष्ठभूमिका 3टा विषय चाहिँ म नोट गराउन चाहन्छु तपाईँलाई। सबभन्दा पहिला चाहिँ यो संविधान विषयवस्तु मिलेर जारी भएको संविधान होइन, विषयवस्तुमा कम्प्रोमाइज, शक्ति बाँडफाँडमा चाहिँ सहमति भएका कारणले जारी भएको संविधान हो। त्यसले पनि
संविधान कार्यान्वयनमा समस्या ल्याउने कुरा स्वाभाविकै थियो, किनभने संविधान जारी भएको 7 दिनभित्र नयाँ प्रधानमन्त्री आउनेछ भनेर प्रधानमन्त्री फलानु हुनेछ भन्ने कुरालाई अन्डरस्ट्यान्डिङ गरेर आएको एउटा संविधान हो यो। दोस्रो, संसदभित्र मार्सल लगाएर र बाहिर कर्फ्यू लगाएर जारी गरेर संविधान पनि यही हो। तेस्रो, यो संविधान जारी गर्ने बेलामा जारी गर्ने दलहरूले यो संविधान अपूर्ण छ, हामी संशोधन गरेर पुरा गर्छौँ, संशोधन गर्ने प्रतिबद्धता जारी गर्नुभन्दा अगाडि व्यक्त भएको संविधान हो। यस्तो पृष्ठभूमिबाट जारी भएको संविधानले 6औं वर्ष पार गरेर 7औं वर्ष प्रवेश गरेको छ। उत्साहजनक ढङ्गले कार्यान्वयन भयो म भन्दिनँ। कार्यान्वयनका सन्दर्भमा संविधान मन परेर भन्दा शक्ति मन परेर संविधान जारी हुने परिघटना भएको कारणले जसका हातमा शक्ति पर्यो उसले संविधान कार्यान्वयन गर्नका निम्ति अनिच्छा देखाएका कारणले जुन ढङ्गले कार्यान्वयन हुनुपर्थ्यो त्यो ढङ्गले नभएको पक्का हो। तर यसका बावजुद पनि 6 वर्ष पार गरिरहँदा संविधानका कारणले दुर्घटना चाहिँ भएन। दुर्घटना निम्तिन खोजिएको थियो तर त्यो दुर्घटना भएन भन्ने एउटा पाटो यो हेर्नु पर्ला। दोस्रो पाटो चाहिँ यो संविधानको बारेमा हामीले चर्चा गरिरहेका छौँ। संविधान जारी भएपछि सबभन्दा पहिला सबैले एकमतले भनेको कुरा के हो भने यो संविधानको विशेषता भनेको प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार छैन। संसद 5 वर्ष चल्छ भनेको 3 वर्ष हामीले त्यो रटान लगायौँ, तर 6 महिनाभित्र 2 पटक संसद विघटन भयो यही संविधानलाई हेरेर। भनेपछि त यस्तो परिस्थितिमा पनि संविधानले दुर्घटना चाहिँ रोक्यो, कार्यान्वयन लक्ष्यमा पुग्न सकेका छैन। यसो भनियो भने यो संविधानप्रतिको न्याय हुन्छ भन्ने मलाई तपाईँले भने जस्तै संविधान जारी गर्दाको ब्याकग्राउन्ड त सबैलाई थाहा छ। विपक्षमा रहेकाहरू बरु अहिले चाहिँ घुमाउरो पाराले यो संविधानको दायराभित्र अटाएर आफ्ना विषयवस्तुहरू राखिरहेका छन्। हामी एकोमोडेट हुन सकेनौँ, हामीलाई एकोमोडेट गर्नु, सही संविधानलाई मान्न तयार छौँ। तर जो यो संविधानका पक्षमा थिए, जसले संविधानप्रति एकदमै चाहिँ कमिटमेन्ट जारी गरेका थिए, जसले यो भनिरहेका थिए कि यो संविधान हामीले सहमतिमा ल्याए पनि दलहरू बिचमा एउटा कमन अन्डरस्ट्यान्डिङ गरेर ल्याए तापनि यो विश्वको उत्कृष्ट संविधान हो। कन्टेन्टको आधारले, कन्टेक्स्ट बेग्लै थियो, कन्टेन्टको आधारले हामी उत्कृष्ट संविधान ल्याएका छौँ। तर आज के देखिन्छ भने ठिक विपरीत। हिजो जो विरोध गरिरहेका थिए तिनीहरू चाहिँ कतै न कतै संविधानको दायराभित्र अटाएको देखिने, तर जो पक्षमा थिए तिनीहरू संविधानको दायराभन्दा बाहिर जान खोज्ने। यो ठ्याक्कै विपरीतको स्थिति त हो नि। संविधान जारी गर 2072 साल असोज 3 गतेको स्थितिलाई, तामझामलाई र संसदभित्रको त्यो चमक धमकलाई र संसदभित्रको त्यो उज्यालोलाई हेऱ्यौँ र नेताहरूको अनुहारको जुन चाहिँ त्यो जुन लाइट थियो नि त्यो सम्झ्यो भने त आज त कता कता चाहिँ नेताहरूको अनुहार त त्यो लाइट देखिँदैन। एउटा अचम्म के हुँदो रहेछ भने मैले अघि पनि भने, फेरि दोहोऱ्याउँछु, 1 हप्ताभित्र प्रधानमन्त्री हुने भएपछि सहमत भएको संविधान हो एउटा कुरा। दोस्रो कुरा चाहिँ सत्तामा हुँदा सबै सप्रियको मात्रै देखिने रहेछ, विपक्षमा हुँदा सबै बिग्रिएको मात्रै देखिने रहेछ। ठिक संविधान जारी गर्दाखेरिको बहस मैले अहिले हेर्छु 2टा कुरामा। एउटा संविधान संसारको उत्कृष्ट संविधान हो, यो चाहिँ संविधान चाहिँ संशोधन गर्नु पर्दैन, कमा फुल स्टप पनि होइन, यसलाई कार्यान्वयन गर्नुपर्छ, पहिला 1 दशक जति कार्यान्वयन लैजाउँ भन्नेहरूले अहिले संविधान संशोधन गरौँ भनिराखेका छन्। संविधान चाहिँ यो पटक्कै मिलेन, संविधान त हुँदै भएन, यो पुनर्लेखन गर्नुपर्छ, संविधान यो खारेज गरेर अर्को बनाउनुपर्छ भन्नेहरूले अहिले चाहिँ संविधानलाई बचाउनु पर्छ, कम्तीमा यसले यति हक त दिएको छ भन्ने ठाउँमा पुगेको छ। एउटा पाटो यो। दोस्रो पाटो यो संविधानकै व्याख्याको सन्दर्भमा हामीले संवैधानिक अदालतको प्रश्न उठाएका थियौँ। त्यही संवैधानिक अदालतको प्रश्नमा पटक्कै कुरा नमिलेर संवैधानिक इजलासमा थन्किएको थियो। हिजो जसले संवैधानिक अदालतका विरुद्धमा न्वारानदेखिको बल लगाएर चाहिँ मच्चिनु भयो, आज उहाँहरू चाहिँ संवैधानिक इजलासको हालत देखेपछि हैत्तेरी संवैधानिक इजलास नराख्नु गल्ती गरिएछ भन्ने ठाउँमा पुग्नु भएको छ। भनेपछि यो 2टा कन्टेक्स्टमा किन जोडिराखेको भने हिजो संविधान जारी गर्ने बेलामा बनेको एउटा दृष्टिकोण
आज 6 वर्षको अन्तरालमा चाहिँ त्यो दृष्टिकोण बदलियो भन्ने म ठान्दछु एउटा कुरा। दोस्रो कुरा चाहिँ फेरि पनि जति बेला संविधान जारी गर्ने बेलामा दलहरूको सहमति ध्यान शक्ति बाँडफाँडमा थियो, पावर सेयरिङमा थियो, ठिक्क अहिले पनि त्यो पावर सेयरिङमै छ, शक्तिलाई मात्रै देखिराखेको छ भने त्यसले संविधानलाई देख्ने कुरा र संविधान कार्यान्वयन गर्ने कुरा त्यति धेरै रुचाउँदैन। त्यसो भएको हुनाले शक्ति देख्नेहरूले संविधान नरुचाउने, संविधान कार्यान्वयन गर्नतिर पनि नजाने, संविधान कार्यान्वयन गरौँ भन्नेहरू चाहिँ शक्तिमा नहुने। यो फेरि कहाँनिर चाहिँ गएर ठोक्यो भने तपाईँले शक्तिको कुरा गर्नुभयो नि, यो शक्तिसँगै फेरि गएर ठोकिन्छ। के देखियो भने हिजो संविधानमा आफू अटाइएन, हाम्रा कन्स्टिट्युसनल एस्पिरेसनलाई चाहिँ सम्बोधन गर्न सकिएन भनेर बाहिर रहँदा ती शक्ति, ती समूहहरूको शक्ति एउटा सीमित थियो अथवा कमजोर शक्ति थिए। त्यही कारणले चाहिँ संविधानको दायराभित्र नअटाइकन सडकमा जानुपर्ने बाध्यात्मक स्थिति आयो। तर अहिले के भइदियो भने ती कमजोर शक्ति यो संविधानको रक्षार्थ फेरि चाहिँ मेन स्ट्रिमिङ भएको छ। तर जो शक्ति बलिया शक्ति थिए, जो शक्ति यो संविधान ल्याउनलाई चाहिँ अहम भूमिका निर्वाह गरेका थिए, ती शक्तिको हिसाबले र एउटा लार्जेस्ट पोलिटिकल फोर्सको हिसाबले बलिया छन्। फेरि कमजोरले चाहिँ अब रक्षा गर्नुपर्छ भनिरहँदा बलियाले चाहिँ यो त अब खबरदार है भन्ने स्थिति आयो भने यहाँ चाहिँ यो पावर पोलिटिक्सको बिचमा त के पर्यो भने संविधान पर्यो। हो, एकदमै मैले ल्याउन खोजेको पनि यही थियो। हिजो शक्ति बाँडफाँडमा शक्तिशालीहरू सहमत भएका थिए। त्यसो भएको हुनाले शक्ति बाँडफाँडमा सहमति भएपछि संविधानका सबै प्रावधानहरू सहमतिमा आए। आज शक्तिशालीहरू बीच विभाजन भएको छ। शक्तिशालीहरू बीच विभाजनको रेखा अलिक केही वर्षदेखि कोरिँदै जाँदा संविधान कार्यान्वयनमा त्यसले चाहिँ बाधा सिर्जना गरेको हो। जो शक्ति हिजो बाहिर थियो, धेरै शक्तिशाली थिएन, त्यसले बहिष्कार गर्दाखेरि पनि संविधान जारी गर्नका निम्ति रोक्न सक्ने ताकत थिएन। त्यो शक्ति अहिले आफूलाई कन्सोलिडेट गर्दै कहीँ न कहीँ राज्य शक्तिलाई प्रयोग गर्ने, राज्य सञ्चालन गर्ने त्यो ठाउँमा छ। त्यसो भएको हुनाले उसले चाहिँ यी अधिकारहरू कममा कम यतिका अधिकार प्राप्त भएका छन्, यिनलाई त रक्षा गर्नुपर्छ, संविधानको रक्षा गरेपछि मात्रै यी अधिकारको रक्षा हुन्छ भन्ने ठाउँमा त्यो पुग्यो। त्यसकारण शक्तिको सन्तुलन चाहिँ अहिले थोरै बिग्रिँदै फेरबदल हुँदै जाँदाखेरि संविधान कार्यान्वयन गर्ने कि नगर्ने अथवा संविधान उत्कृष्ट हो कि निकृष्ट हो कि संविधान कस्तो हो भन्ने बारेमा मान्छेका धारणाहरू बदलिँदा रहेछन्। तर म फेरि पनि यति हुँदाहुँदै पनि म के देख्दछु भने संविधान संहिता सहितको संविधान आयो, यसले 6 वर्ष पार गर्यो। 6 वर्षसम्ममा कार्यान्वयनको जुन चाहिँ गति पक्ड्नु पर्ने थियो त्यो गति पक्डेन। नपक्राउँदै पनि यो संविधानले आफूलाई चाहिँ टेस्ट गर्दै आफूलाई अब्बल साबित गर्दै यही संविधानको अर्को विकल्प तत्काल छैन भन्ने कुरालाई चाहिँ पुष्टि गर्दै कार्यान्वयनको दिशामा दलहरूलाई, ती शक्तिहरूलाई पनि बाध्य बनाउँदैछ भन्ने मेरो निष्कर्ष हो। सामान्य रूपमा हामीले बुझ्यौँ र यो संविधानको फाउन्डेसनलाई हामीले के लाग्यो भने 4वटा कुरा चाहिँ निचोडमा पुग्छौँ: गणतन्त्र, संहिता, समावेशिता र धर्मनिरपेक्षता। यो 4वटा मूलभूत कुरा चाहिँ यो संविधानको हाम्रो फाउन्डेसन हो। अहिलेको स्थितिमा हामीले ठ्याक्कै विश्लेषण गरिरहँदा, हामीले बुझिरहँदा वा संविधानको अन्तर्वस्तुहरू केलाइरहँदा आम रूपमा पब्लिक डोमेनमा उठेका प्रश्नहरू जुन छन् नि, यो कन्टेन्टमा चाहिँ मान्छेहरूको प्रश्न हो कि कन्टेक्स्टमा चाहिँ प्रश्न हो? त एकदम ठिक कुरा गर्नुभयो। कन्टेन्टमा प्रश्न होइन। कन्टेन्टमा प्रश्न भएको भए हिजो बनाउँदै गरेको बेला किन उठेन? त्यति बेला त सर्वसम्मत कन्टेन्ट हो। आज कन्टेक्स्ट बदलियो, पावर बदलियो, स्थान बदलियो। बदलिसकेपछि यिनै चिज उठाइदियो हुन्थ्यो। हिजो पनि केही झिनो आवाजमा त राजतन्त्रका बारेमा, हिन्दू धर्मका बारेमा उठाउनेहरू नभएको होइन, हिजो थिए। तर हिजो तिनलाई दबाउनेहरू अहिले आफ्नो शक्ति, आफ्नो सत्ता खोसिएपछि अब यो बाटो पो हो कि क्या हो सत्ता प्राप्त गर्ने भन्नेतिर
त्यो खालको चाहिँ दिमाग गइराखेको छ र त्यसले चाहिँ होइन यी चिजहरू उठाइदियो भने अलिकति आफ्नो स्पेस चाहिँ बढाउन सकिन्छ कि अलिकति जनताको मनमा भएको चाहिँ असन्तुष्टिलाई फ्रस्ट्रेसनलाई क्यास गर्न सकिन्छ कि किनभने चुनाव त 1.5 वर्षपछि लगत्तै आउँदैछ भनेपछि त्यसलाई केन्द्रमा राखेर आएको विषय हो यो कन्टेन्टको विषय होइन कन्टेक्स्टको विषय हो भन्ने मलाई लागेको छ भनेपछि यो कतै न कतै चाहिँ पोलिटिकल पार्टिजको लागि चुनावी एजेन्डा सेटिङको चाहिँ सन्दर्भमा रहेछ भनेर बुझ्दा हुन्छ हामी बिल्कुल 65 सालको चुनावमा पहिलो संविधान सभामा गणतन्त्र धर्मनिरपेक्षता संघीयता समानुपाती समावेशिता यी सबै इस्युहरू माओवादीले उठाएको थियो त्यसै भएको हुनाले प्रत्यक्षमा बहुमत उसले प्राप्त गर्यो अरू पार्टीहरूले त्यो विषयवस्तुलाई आत्मसात गर्न सकेका थिएनन् ती पार्टीहरू खुम्चिए 10-20 सिट 30 सिटमा खुम्चिए दोस्रो पटक आइसकेपछि यो पो रहेछ स्पेस त भनेर अरू पार्टीहरूले पनि आफ्नो स्पेस बढाउँदै गए त्यसपछि माओवादीको स्पेसलाई खुम्च्याउँदै गए अब अहिले पनि फेरि मान्छेहरू के ठानिराखेका छन् भने चुनाव आउँदैछ भनिसकेपछि हिजो जेसुकै बोलिएको भए पनि हिजो डकुमेन्टमा जेसुकै लेखिएको भए पनि अब चाहिँ जनतालाई फेरि एकचोटि जनताकोमा त जानुपर्छ जनतालाई फेरि एकचोटि चाहिँ भ्रममा पार्नुपर्छ किनभने क्रान्तिकारी एजेन्डा परिवर्तनका एजेन्डा नसमातिकन चुनावमा जित्न सकिन्न चुनावमा जित्न सकिएन भने त्यो सत्ता चाहिँ हात पार्न सकिन्न सत्ता हात पार्ने प्रयोजनका निम्ति कन्टेन्टमा कम्प्रोमाइज गर्ने कन्टेन्ट नभएका कन्टेन्ट पनि भित्र्याउने यो प्रवृत्ति हाम्रा राजनीतिक दलहरूको छ त्यो प्रवृत्ति अहिले देखा पर्दैछ भन्ने मेरो भनाइ हो ठ्याक्कै कहाँनिर पुग्यौँ भने हामी अहिले तपाईँ बजारको एलिटहरूको केही बौद्धिकहरूको केही तथाकथित पत्रकारहरूको पनि एउटा समूह छन् ती समूहले के भनिरहेका छन् भने यो गणतन्त्रले मुलुकको अस्तित्वमाथि नै प्रश्न खडा गर्यो गणतन्त्र धान्ने स्थितिमा हामी छैनौँ संघीयताले त मुलुकलाई चाहिँ टाट नै पल्टायो समावेशिताले मुलुकभित्र सामाजिक द्वन्द्वको रेखा कोर्यो धर्मनिरपेक्षताले त मुलुकलाई कुन मुलुकको इक्जाम्पलहरू दिन थालेका छन् र कहाँनिर गएर ठोकिएको छ भने हिजो यो संविधानप्रति सहमति जनाएकाहरू हस्ताक्षर गरेकाहरू धर्मनिरपेक्षताको सवालमा होस् कि संहिताको सवालमा होस् कि समावेशिताको सवालमा होस् धर्मनिरपेक्षता चाहिँ स्वीकार गर्ने तर गेरुवा वस्त्र लगाएर चाहिँ आम पब्लिक डोमेनमा चुनाव प्रचारको होस् वा अन्य कुनै गतिविधि होस् ठ्याक्कै अर्को मेसेज दिन खोज्ने अब यसको त अरू धेरै जानु पर्दैन पञ्चायतका बेला पञ्चायत विरोधी आन्दोलन चलाइरहँदा र राजतन्त्र विरोधी आन्दोलन चलाइरहँदा दरबारियाहरू र पञ्चहरूले के मात्रै भन्ने गर्थे भने राजा गयो र पञ्चायत गयो भने यो देशै जान्छ भन्थे लोकतन्त्रको कुरा गर्नु हुँदैन देशै जान्छ भन्थे ए देश जान्छ भने त बरु लोकतन्त्र नभए पनि भयो नि भनेर धेरै मान्छेलाई भ्रम पार्थे राजा गए देश गएन राजतन्त्र पञ्चायत गयो देश गएन अहिले पनि फेरि मान्छेहरूले त्यही पुरानो गीत फेरि अर्कोचोटि गाइरहेका छन् गणतन्त्र संघीयता धर्मनिरपेक्षता यस्तोले त देशै पो जान्छ भनेर फेरि उही पुरानो पञ्चायतको गीत पञ्चायतको अर्को संस्करण ल्याएका हुन् त्यसको बारेमा धेरै चिन्ता गर्नु पर्दैन धेरै चर्चा गर्नुपर्छ भन्ने पनि मलाई लाग्दैन तपाईँले भने जस्तै एउटा कुरो त हो नि आखिर आम रूपमा हामीले चाहिँ यो संविधानको कुरा गरिरहँदा हुने खानेहरूको लागि चाहिँ संविधान भइदियो अरे गरी खानेहरूको लागि त खासै त केही यसले चाहिँ लछार पाटो ल्याएनन् भने प्रश्न फेरि छ किनभने अहिले मानिलिनुहोस् एकछिनको लागि गरी खानेहरू समाजमा तल्लो वर्गका मान्छेलाई चाहिँ यसले चाहिँ जुन प्रकारले लाभान्वित गर्नुपर्ने त्यो प्रकारले लाभान्वित गरेको देखिँदैन तर यसको तर चाहिँ खाने पात्र र प्रवृत्तिहरूको चाहिँ हालिमुहाली भएको देखियो दुईटा कुरा तपाईँले जोडेको कुरालाई म ठ्याक्कै म अलि हतारिएको पनि किन हो भने स्वाभाविक रूपमा हिजो पञ्चायतलाई भरथेक गर्नेहरू बहुदल आएपछि त्यो क्रिम ग्रुप सर्लक्क बहुदलमा आएर बहुदललाई भरथेक गर्न थाल्यो संसदीय प्रणालीलाई राजतन्त्रलाई
त्यसपछि जब माओवादी जनयुद्ध बेसरी चाहिँ अगाडि बढिसकेपछि त्यही ग्रुप फेरि माओवादीमा आएर माओवादीलाई त्यसले प्रशिक्षित गर्न थाल्यो। एउटा यस्तो प्रवृत्ति छ जो सत्ताभन्दा बाहिर रहँदैन, तिनले नै त्यो तर मारिरहेका छन्, त्यो कुरा साँचो हो। दोस्रो कुरा के साँचो हो भने हिजो त सिंहदरबारको वरिपरि बस्दाखेरि नै सम्पूर्ण राज्य दोहन गर्न सकिन्थ्यो। आज त संघीयता भइदिएका कारणले आज त सिंहदरबार कर्णालीमा पुगेको छ, बजेट वहीँ पुगेको छ, विकास निर्माणको योजना त्यहीँ बन्छ, बजेट त्यहीँ बन्छ, कार्यान्वयन त्यहीँ हुन्छ, ठेक्कापट्टा त्यहीँ हुन्छ भनेपछि त समाचार तपाईँले भन्नुभएको शब्द लिनुभएको तथाकथित भनेर भन्नुभयो त्यो पत्रकारिताको पनि त्यो मोनोपोली पनि तोडियो। त्यो मोनोपोली पनि अब कर्णालीको प्रदेश सभा कसरी चलिरहेको छ भन्ने कुरा त सिंहदरबार वरिपरिको पत्रकारको त पहुँचभन्दा बाहिर बन्यो। त्यहाँको विकास निर्माणको कुरा, त्यहाँको ठेक्कापट्टाको कुरा, ती चिज त यहाँको पत्रकारिताको पनि पहुँचभन्दा बाहिर बन्यो भनेपछि यो एउटा इलिट वर्ग जो काठमाडौँमा बसेर सारा देशभरिको दोहन गर्थ्यो, सारा देशभरिलाई आफ्नो चाहिँ मुठीमा राख्ने गर्थ्यो, उसको मुठी खुस्कियो। त्यसो भएको हुनाले त्यो प्रवृत्ति आउन थालेको। दोस्रो कुरा, म त धेरै ठाउँमा म स्थानीय तहमा धेरै ठाउँमा घुमेको छु, प्रदेश तहमा धेरै ठाउँमा घुमेको छु। मलाई अनौठो लागेको कुरा, म 2 पटक सांसद भएको बेला बजेट बनाउने बेलामा मेरो आँखाले पनि बजेट बनाउने ठाउँ भेट्दैन थियो। बजेट यहाँ गोप्य ढङ्गले सेनाले घेरेर बजेट बन्थ्यो र अर्थमन्त्रीले मात्रै थाहा पाउँथ्यो, प्रधानमन्त्रीले थाहा पाउँदैन थियो। अहिले गाउँमा र प्रदेशमा बजेट कसरी बन्छ तपाईँलाई बताउँ। मुख्यमन्त्रीकोमा एक हुल मान्छेहरू आउँछन्, हाम्रो फलानो ठाउँमा चाहिँ यति ठाउँमा चाहिँ त्यो होमस्टे राख्नु पर्यो, फलानो ठाउँमा पानी यति जनसङ्ख्या छ, यति घरधुरी छ, पानी चाहियो भनेको छ। मुख्यमन्त्रीले ठिक, ल यति घर छ, ठिक छ, यो हुन्छ भनेर बजेट विनियोजन गरेको छ। गाउँको त सबै मान्छे बसेर ल यो वर्ष यो ठाउँमा विकास गर्ने, यो वर्ष यो ठाउँमा विकास गर्ने भनेपछि त ठेक्कापट्टाका कुरा, विकासका कुरा, बजेटका कुरा, विनियोजनका कुरा सारा चिज त स्थानीय तहमा गए, मोफर्सलमा गए। अनि मोफर्सलमा गएको कुरा त यहाँको इलिट वर्गको हातबाट त खुस्कियो। त्यसो भएको हुनाले जनताले त्यो प्राप्त गरेका छन्, जनताको तहबाट जे प्राप्त गरेका छन् त्यो पर्याप्त छैन, म पर्याप्त भनिराखेका छैन, तर जे प्राप्त गरेका छन् हिजो एकात्मक शासन हुँदा प्राप्त नगरेकै चिज प्राप्त गरेका छन्। त्यसकारण यो चिजमा चाहिँ एलिट वर्गको चाहिँ पहुँच खुस्किएको कारणले त्यो एलिट वर्ग चाहिँ त्यति खुसी छैन। त्यसो भएको हुनाले यो संविधानले संस्थागत गरेका गणतन्त्र, धर्मनिरपेक्षता, संघीयता, समावेशिता जस्ता मामलाहरूमा चाहिँ उसलाई चाहिँ अलिकति डाहा छ। हिजो एकदमै मान्छे नगनिएको दलित, मधेसी जसलाई मान्छे गनिँदैन थियो, आज उसको संविधानमा ग्यारेन्टी छ यति प्रतिशत मधेसीका निम्ति, यति प्रतिशत महिलाका निम्ति, यति प्रतिशत दलितका निम्ति। त्यो चिज पनि एलिट वर्गका निम्ति त्यो रुचिको विषय होइन। ती मान्छे आए, ती मान्छे आउने बित्तिकै त भाग कसको खोसियो भने त्यही एलिट वर्गको खोसियो। यी कुराका कारणले आउने गरेको छ। फेरि एलिट वर्ग यति सिपालु वर्ग हो जसले चाहिँ मेरो भाग खोसियो भनेर ऊ कराउँदैन, मेरो भाग खोसियो भनेर कराएको भए पनि उसले सिद्धान्त बनाउन, संविधानका धाराहरू हेर्न, प्र्याक्टिसहरू हेर्न, त्यो देखाएर यो त धेरै धान्न सक्दैन, यो त महँगो भयो भन्छ। फेरि महँगो भयो भन्नेहरूलाई मेरो जवाफ के छ भने सबभन्दा सस्तो शासन प्रणाली के हुन्छ? निरङ्कुशता हुन्छ। सैनिक शासन अझ सस्तो हुन्छ होला। हामीले रोजेको त महँगै शासन प्रणाली हो नि, लोकतन्त्र महँगो हुन्छ। लोकतन्त्रले पनि हामीलाई पुगेन। सामान्य भाषामा सङ्घीय लोकतन्त्र चाहियो। अहिलेको स्थितिमा विश्वमा जहाँ पनि लोकतन्त्रको विकल्प लोकतन्त्र नै हो। यसभन्दा तल कम्मा फुल स्टप र अथवा किन्तु परन्तुको कुनै तर्क छैन। अनि त्यो सस्तो भयो कि महँगो भयो पनि हेरिन्न। शासन लोकतान्त्रिक भयो कि भएन भनेर हेरिन्छ, सस्तो भयो कि महँगो भयो भनेर हेरिँदैन। मूल्यमा भन्दा पनि त्यसको भ्यालुजमा चाहिँ हामीले एक्ज्याक्टली जनताले आफ्नो अधिकार, आफ्नो सम्मान, आफ्नो पहिचान प्राप्त गरे कि गरेनन्? हिजोको एकात्मक शासन हुँदाखेरि प्राप्त नगरेको तर के भयो भने तपाईँले एउटा चाहिँ महत्त्वपूर्ण कुरा के उठान गर्नुभयो भने क्रिम ग्रुपहरू जुनसुकै प्रणालीमा, जुनसुकै सत्ता सञ्चालनको समयमा पोलिटिकल पार्टिजहरूलाई एक किसिमले लेयरिङ गरेको जस्तो देखिन्छ, बटरिङ गरेको। एकदमै हाम्रा राजनीतिक दलहरू फेरि यिनै क्रिम ग्रुप र यिनै समूहहरूको बिचमा चाहिँ थाहै नपाइकन पर्दा रहेछन् कि यिनीहरू बिना चाहिँ हाम्रा राजनीतिक शक्तिहरू चाहिँ एजेन्डा, राजनीतिक सिद्धान्त, जनताका मुद्दालाई स्थापित गर्न
उनीहरूको सहायता बिना नसक्ने रहेछन् कि उनीहरूको जालमा चाहिँ फस्दा रहेछ? यो विश्वव्यापी ट्रेन्ड नै रहेछ। मलाई बडा इन्ट्रेस्टिङ के लाग्छ भने भारत ब्रिटिस छोड आन्दोलन भयो, गान्धी नेहरूहरू कम्प्लिटली उनीहरू समाजवादी हुन्। अब समाजवादी भारत स्थापना गर्ने भने उनीहरूको ठुलो मिसन, त्यसमा कहीँ कतै कम्प्रोमाइज हुनेवाला थिएन। तर नेहरू गान्धीहरूले थाहै नपाइकन त्यहाँको मिडल म्यान जेन्टलम्यानहरूले यस्तो बनाइदिए, भारतको प्रजातन्त्रलाई पुँजीवादी बनाइदिए। पछि नेहरू र गान्धीहरूले पनि समाजवादी आन्दोलन र यात्रालाई अगाडि बढाउनै सकेनन्। भारतको पनि त्यो चाहिँ व्यथा हो। ठिक नेपालको सन्दर्भमा त अझ भारतको जस्तो सिजन पोलिटिक्स पनि होइन। तर एउटा कुरो तपाईँले भन्नुभयो नि, समाजवादी नेपालकै सन्दर्भमा समाजवाद भनेको चाहिँ प्रोग्राम हो, समाजवाद भनेको सिद्धान्त होइन नि त। प्रोग्रामलाई चाहिँ तपाईँले चाहिँ राजनैतिक एजेन्डाका आधारमा त्यसलाई चाहिँ कन्टेन्टमा गएर चाहिँ डेलिभरीसँग जोडिएको विषय हो नि त समाजवादका तर्कहरू। तर यस्तो समाजवाद प्रोग्राम मात्रै होइन, समाजवाद त प्रणाली पनि हो। समाजवाद प्रणाली हो। तर तपाईँले भनेको कुरामा मेरो सहमति कहाँ हो भने हामीले संविधानमा समाजवाद लेख्यौँ, घोषणापत्रमा पनि समाजवाद लेख्यौँ, लेख्दै पनि हामीले चाहिँ उदार पुँजीवादको प्रोग्राम बनायौँ। प्रोग्राम चाहिँ उदार पुँजीवादको बनायौँ, संविधान चाहिँ समाजवादी संविधान कार्यान्वयन गर्ने भनेर हामीले चाहिँ डिङ हाक्यौँ। हाम्रो समस्या त्यहाँनिर हो। त्यसकारण हामीले उदारवादी, उदार पुँजीवादी, नव उदार पुँजीवादी प्रोग्राम बनाउने कुरा रोक्नु पर्थ्यो। त्यो रोक्न किन सकिएन? जसरी भारतमा नेहरू र गान्धीहरूलाई समाजवादी यात्रामा अगाडि बढ्नका निम्ति बाधा सिर्जना गरे त्यहाँका पुँजीवादी मध्यमवर्गीय तबकाले, ठिक यसै गरी हामी कहाँ पनि नव उदारवादी मध्यमवर्गीय तबकाले हाम्रो प्रोग्राम बनाउनका निम्ति समाजवादी बनाउन दिएन। म एउटा सिधा प्रश्न गर्छु, यो नपच्ने खालको प्रश्न हुनसक्छ कतिपयलाई, तर यो राजनीतिक दलको आलोचना पनि हुनसक्छ। हाम्रा राजनीतिक दलहरू चाहिँ यो क्रिम र लेयर ग्रुपको चाहिँ उसमा पर्दा रहेछन्, बटरिङमा पर्दा रहेछन् र त्यो बटरिङबाट बाहिर आउन नसक्दा सिद्धान्त विचार र व्यवहारिक रूपमा पनि राजनीतिकलाई एकदमै चाहिँ धुमिल बनाउँदा रहेछन्। अहिलेको स्थितिमा हामी ठ्याक्कै त्यही पोजिसनमा छौँ नि। अझ मैले थप्छु, त्यो पोजिसनमा त छौँ नै। अहिले पनि कुनै पनि पार्टी सिद्धान्त जेसुकै भने पनि पुँजीवादीहरूको चुङ्गुलभन्दा कुनै पनि पोलिटिकल पार्टी बाहिर छैनन्। पहिलो कुरा यो हो, तपाईँको कुरा म सहमत। दोस्रो अझ कुरा के भयो भने हामी त सामन्तवादसँग लडेको, हाम्रा नेताहरू सामन्तवादसँग लडेका हुन्। लड्दै त्यो सामन्तवादी चरित्रको थोर बहुत प्रभाव आफूमा पनि पारिसक्यो। त्यसो भएको हुनाले सामन्तवादी प्रभावको चाहिँ थोर बहुत चाहिँ सङ्केतहरू पोलिटिकल पार्टीको लिडरसिपमा देखा पर्यो। जबकि अहिले यसो हेर्नुभयो भने पार्टीको मूल नेतृत्वसँग दोहोरो कुराकानी गर्न नसक्ने, तपाईँले यहाँ कति नेताहरू बोलाउनुहुन्छ पार्टीको नेतृत्वको विरुद्धमा बोल्न चाहिँ हिम्मत नगर्ने। संसदमा तपाईँ हेर्नुभयो भने सांसदहरूले आफ्नो भूमिका निर्वाह गर्न छोडेर नेताहरूको चाहिँ चाकरी गर्नेतिर, नेताहरूले मन पराउँदैनन् कि मन पराएनन् भने मन्त्री भइँदैन कि भन्ने हिसाबले चाहिँ उनीहरूले चाहिँ अड्कलेर बोल्ने गर्छन्। हो, यो प्रवृत्ति भनेको यो सामन्तवादी प्रवृत्ति हो। यो सामन्तवादी प्रवृत्ति पनि सँगसँगै छ। सँगसँगै पुँजीवादी चुङ्गुलभित्र, क्रिमी लेयरको चाहिँ चुङ्गुलभित्र, पन्जाभित्र अहिलेका राजनीतिक दलहरू फस्नु गएको कारणले संविधानमा समाजवाद उन्मुख लेखिकन पनि समाजवाद उन्मुख समाज निर्माण गर्ने भन्ने बजेट चाहिँ ठ्याक्कै नव उदारवादी बजेट ल्याउने। यो बजेट तपाईँकै पार्टीको म चर्चा गर्छु आजको दिनमा। एउटा अहिलेको यो प्रणालीको एउटा चाहिँ स्टेक होल्डरको हिसाबले संहिता, समावेशिता, गणतन्त्र, धर्मनिरपेक्षता लगायतका मुद्दा खास गरिकन माओवादीकै मुद्दा हो। समयक्रममा के भयो त्यो पछि डिबेटको विषय होला, त्यसमा तर्क वितर्कहरू गर्न सकिएला। तर जसले बच्चा जन्माउँछन् तिनले बच्चाको भरण पोषण र पालन पोषण गर्न सकिएनन् भने त्यसबाट आउने रिजल्टहरू के हुन्छन् भने सामाजिक रूपमा हामीले अनुभूत गरेका छौँ। माओवादीले एजेन्डागत रूपमा त यी सबै कुराहरू स्थापित गरे, थोर बहुत यसमा अन्य कुराहरू बाहेक। तर जब यसको पालन पोषण, भरण पोषण र यसलाई फलीभूत गर्ने दिशातर्फ अगाडि बढायो, त्यति बेला गएर माओवादी राजनीतिक रूपमा कमजोर भइदिए। कमजोर हुनुको कारण अघि तपाईँले बताए यो बटरिङ ग्रुपको
चुगुलमा फसे। हेर्दा चाहिँ क्रान्तिकारी सारमा, तर मूलभूत रूपमा चाहिँ के पार्टी खोक्लो हुँदै गए। प्रचण्डजीले त केही समय अगाडि भन्नुभयो, जनता परिवर्तन भएका होइनन्, हामी चाहिँ बिग्रिएका हौँ, हामी सुध्रिएनौँ भने मलाई चिन्ता लागेको छ। कतै न कतै त्यो सन्दर्भ त्यहाँ चाहिँ जोडिएको देखिन्छ। एकदमै यो प्रसङ्ग के बन्दो रहेछ भने साँच्चै हो, एजेन्डा स्थापित गर्यो माओवादी जनयुद्धले स्थापित गरेका कारणले पहिलो निर्वाचनमा सर्लक्क ऊ चाहिँ सबभन्दा ठुलो पार्टी र लगभग बहुमतको स्थितिमा ऊ आइ पनि सक्यो। तर प्रश्न के हुँदो रहेछ भने माओवादी पार्टीलाई सिद्ध्याउने कि एजेन्डा सिद्ध्याउने भन्ने हुँदो रहेछ। त्यसो भएको ती एजेन्डा स्थापित नहुन्, कुनै पनि हालतमा ती एजेन्डाहरू स्थापित नहुन्, ती एजेन्डाहरू कार्यान्वयनमा नजाउन् भन्ने प्रयोजनका निम्ति माओवादी पार्टीलाई कमजोर बनाउने षड्यन्त्रहरू चाहिँ बन्यो। एउटा कमजोर बनाउने, बाहिरबाट एट्याक गरेर, एउटा भित्र चाहिँ पुरै पुँजीवादी क्रिमी लेयरहरू, एकदमै चाहिँ सुविधाभोगी वर्गहरूले नेतृत्वलाई घेराबन्दी गरेर कमजोर बनाइदिने, यो दुईटै स्ट्राटेजी चाहिँ प्रयोग भए। त्यसो भएको कारणले गर्दाखेरि एजेन्डा स्थापित गर्यो, कार्यान्वयन गर्ने बेलामा माओवादी कहिले पनि नेतृत्वमा भएन। अघिल्लो पटक 9 महिना प्रचण्डको नेतृत्वको 9 महिना बाहेक सिङ्गल माओवादीले नेतृत्व गरेर यो संविधान, संहिता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशिता जस्ता मुद्दाहरूलाई कार्यान्वयनको चरणमा लैजानका निम्ति त्यो अवसर प्राप्त भएन। त्यो अवसर नदिने षड्यन्त्र कहीँ न कहीँ देशी विदेशीहरूबाट पनि भयो होला र भित्र पनि तपाईँले भनेको क्रिमी लेयरहरूको चाहिँ प्रवेशका कारणले पनि तिनले पनि कमजोर बनाए। किनभने यो एजेन्डा स्थापित हुने बित्तिकै क्रिमी लेयरहरूकै भाग सिद्धिन्छ। त्यसो भएको हुनाले त्यो घुमाउरो पाराले त्यसरी आयो भन्ने मलाई लाग्छ। तर यति हुँदाहुँदै पनि सत्य के रहेछ भने त्यो एजेन्डा अब जनताको मनमा गइसक्यो, जनताको घर घरमा पसिसक्यो। अब त्यो एजेन्डाको विरुद्धमा कोही आउन सक्ने अवस्था छैन होला। यसले कार्यान्वयनमा केही समय लिन्छ होला, तर यो कार्यान्वयन नभइकन पछि फर्किन सक्ने अवस्थामा छैन। म कहिलेकाहीँ सुन्छु, केही मान्छेहरूले भनेको सुन्छु, यो संहिता महँगो भयो, संहिता चाहिँ अब चल्दैन भनेको म सुन्छु। तपाईँ संहिता चल्दैन भनेको के प्रदेशहरू कमजोर भयो भनेको हो? प्रदेश चाहिँदैन भनेर यहाँ भन्नुहोस् त, 7 प्रदेशमा प्रदेशका चाहिँ सबै जिम्मेवार मान्छेहरू चाहिँ आन्दोलन गर्छन्। सक्नुहुन्छ त्यसलाई, विद्रोहलाई थ्याक्न? तपाईँ स्थानीय तहलाई अधिकार बढी भयो भन्ने अहिले फाटफुट रूपमा सुन्छु म। हेरेर छोएर हेर्नुहोस् त, स्थानीय तहलाई प्राप्त भएको अधिकार अलिकति मात्रै पनि झिकेर हेर्नुहोस् त, त्यो अधिकार झिकेको त त्यो स्थानीय तहले 753 स्थानीय तहले सुहाउँदैन नि। त्यसकारण माने पनि नमाने पनि, चाहे पनि नचाहे पनि यी एजेन्डाहरू स्थापित भए। पृष्ठभूमिमा जनयुद्ध रह्यो, माओवादीले नेतृत्व गर्यो। अब ती एजेन्डा जनताको तहमा पुगिसक्या हुनाले ती एजेन्डा अब फर्किने, ती एजेन्डा अब धरापमा पर्ने म कुनै सम्भावना म देख्दिनँ। बरु खालि के हो भने अब यस्तो हो भने यो रियालिटीलाई स्वीकार गरेर हिजो त्यो एजेन्डा मन नपराएका मान्छेहरू पनि, हिजो त्यो एजेन्डा स्थापित गर्नका निम्ति भूमिका नखेलेका पार्टीहरू पनि अब उनको पनि विकल्प छैन। तिनै जगमा टेकेर तिनै एजेन्डाहरूलाई आफ्नो पार्टीको कार्यक्रममा पारेर अगाडि बढ्नुको म कुनै विकल्प देख्दिनँ। आन्तरिक राजनीतिकलाई सङ्लो नबनाउने हो भने बाहिर प्रभावहरू आउने कुरामा त त्यो सामान्य रूपमा राजनीतिक बुझ्नेहरूले चाहिँ सजिलै त्यो अनुमान गर्न सक्छन्, त्यसमा दुई मत भएन। मूलभूत रूपमा आन्तरिक राजनीतिक बलियो बनाउने जुन प्रकारले दलहरूको भूमिका हुनुपर्दथ्यो त्यसमा कतै न कतै दलहरूको चाहिँ भेस्टेड इन्ट्रेस्ट, व्यक्तिगत स्वार्थ र शक्ति आर्जन गर्ने नीति र नियत दुईटै चाहिँ त्यहाँ लागू भएको देखिन्छ। यस अर्थमा हेर्दा मुलुक पछिल्लो कालखण्डमा जुन प्रकारको हामी दुष्चक्रमा फस्यौँ र अहिले जुन दुष्चक्रको हामी शिकार हुँदैछौँ, कतै न कतै तपाईँले भने जस्तै कन्टेन्टमा यी विषयवस्तुहरूमाथि चाहिँ प्रश्न उठाए तापनि यसलाई हटाउने प्रयास गर्दा चाहिँ जनताबाटै यसको चाहिँ प्रतिवाद हुने कुरा चाहिँ ठिकै हो। तर यसकै आडमा अन्य विषयवस्तुहरूलाई टेकेर यी विषयवस्तुहरूमाथि चाहिँ मैले नाम लिइनँ, मैले उचित ठानिनँ नाम लिन, ती विषयवस्तुहरूलाई मुलुकमा यो र त्यो शक्तिको नाममा प्रवेश गराएर त्यसलाई टेकेर मुलुकको यी परिवर्तनहरूमाथि चाहिँ एट्याक गरेर यसलाई जनतामा चाहिँ एकदमै चाहिँ थिलथिलो बनाउने, एकदमै चाहिँ त्यसलाई फोहोरी जस्तो स्थिति उत्पन्न गराइदिने, जनता बीच भिडाइदिने, ग्रुप समूहहरू बीच भिडाइदिने, भेस्टेड इन्ट्रेस्टहरू ग्रुपलाई चाहिँ ती समाजमा चाहिँ
इस्ट्याब्लिस गरिदिने र तिनले चाहिँ मलजल गर्ने स्थिति बन्यो भने त एक किसिमले मुलुक त अझै पनि क्राइसिसभन्दा बाहिर त गएको छैन। तपाईँ त झन् क्राइसिस म्यानेजमेन्टको नलेज भएको मान्छे, बताइदिनुहोस् न। अहिले त हामी विदिन अ क्राइसिसमा छौँ। तपाईँले एकदम ठिक भन्नुभयो। यो सङ्क्रमण भनेकोलाई सङ्क्रमणलाई अर्को ढङ्गले क्राइसिस नै पनि भन्न सकिन्छ। क्राइसिस र कन्फ्लिक्ट चाहिँ आफैमा समस्या हुँदैनन्, तिनलाई ठिक ढङ्गले ट्याकल गर्न सक्ने हो भने ती अवसर भएर पनि आउँछन्। त्यसकारण अहिले पोलिटिकल पार्टीका सामान्यमा अहिले देखिएको क्राइसिस, अहिले देखिएको कन्फ्लिक्ट, त्यसलाई ठिक ढङ्गले ट्याकल गर्ने कि तिनलाई चाहिँ व्यवस्था गरेर छोडिदिने भन्ने हो। व्यवस्था गरेर छोडियो भने क्राइसिसले जित्छ, पोलिटिक्सलाई पनि लिडरसिपलाई पनि अहिलेका उपलब्धिहरूलाई पनि सिद्ध्याइदिन्छ। ट्याकल ठिक ढङ्गले गर्न सक्यो भने यसलाई चाहिँ ठिक ढङ्गले अगाडि बढाउन सकिन्छ। तर तपाईँले भनेको कुरा एउटा म के सहमत छु भने यो संविधानले 5 वर्ष संसद विघटन हुँदैन भन्यो, मजाले संसद विघटन गर्दाखेरि पनि दीपावली गरेर ताली बजाउने मान्छेहरू त बाँकी रहेछन् त, अझै पनि छन्। यो संहिता, गणतन्त्र, धर्मनिरपेक्षता, तपाईँले जुन संविधानका महत्त्वपूर्ण उपलब्धि भनेर भन्नुभयो, ती मन नपराउने मान्छे पनि त रहेछन्। त्यसमा प्रश्न हिजो उठाउन नसकेका मान्छेहरूले आज प्रश्न उठाएकै त रहेछन्, उठाउने पनि रहेछन्। भनेपछि के हुँदो रहेछ भने परिवर्तन भनेको कुरा स्थायी हुँदो रहेनछ। त्यो परिवर्तन गर्नेहरूले, उपलब्धि हासिल गर्नेहरूले उपलब्धि हासिल गर्न र परिवर्तन गर्नका निम्ति जति कुर्बानी गरे हो, जति शक्ति खर्च गरेको हो, तिनलाई जोगाउनका निम्ति, तिनलाई संस्थागत गर्नका निम्ति, तिनलाई कार्यान्वयन गर्नका निम्ति त्योभन्दा बढी बल लगाउनु पर्ने यो विज्ञानको नियम हुँदो रहेछ। दलहरू कहाँ चुके भने संविधान त्यत्रा महत्त्वपूर्ण उपलब्धि हासिल गरेको, संस्थागत गरेको संविधान आयो, कार्यान्वयन गर्ने दिशामा दलहरूले त्यति बल लगाएनछन्। नलगाएको कारणले आज 6 वर्ष पार गरेर 7औं वर्ष हामी पुगिसक्दा पनि संविधान त ठिक ढङ्गले कार्यान्वयन भएको छैन, संहिता ठिक ढङ्गले कार्यान्वयन भएको छैन, सङ्घ प्रदेश र स्थानीय तह बिचको चाहिँ समन्वय ठिक ढङ्गले भएको छैन, अन्तर प्रदेश परिषदको बैठक बसेकै छैन, राष्ट्रिय समन्वय परिषदको बैठक बसेकै छैन। यस्ता टिप्पणीहरू हामीले किन गरिराखेका छौँ भने जसले यी संस्थागत गरेका उपलब्धिहरूलाई ल्याउनका निम्ति सङ्घर्ष गरे, जोगाउनका निम्ति र कार्यान्वयन गर्नका निम्ति त्यति चुकेछन् नि त हो। त्यस कारणले चुक्छन्। तिनलाई सिद्ध्याउनका निम्ति एउटा तबका लागिरहेको हुन्छ। त्यो लागिरहेको तबकालाई स्पेस दिने कि त्यसलाई कन्टेन गर्ने भन्ने कुरा चाहिँ त्यो प्राप्त गर्नेहरूले, अग्रगामी शक्तिहरूले, परिवर्तनकामीहरूले, परिवर्तन ल्याएकाहरूले, परिवर्तन र संविधान र संहितालाई माया गर्नेहरूले ध्यान पुर्याएर काम गर्नु पर्यो। ध्यान पुर्याएर काम गर्न नसक्दा त जान्छ, सिद्धिन्छ भन्ने हो। म एउटा इक्जाम्पल दिन्छु, यो इक्जाम्पल मात्रै हो। अहिले दलको नेतृत्व पङ्क्ति मुलुकमा संविधान कार्यान्वयनको विषय, संविधानलाई जनस्तरमा अनुभूत गराउने विषय र मुलुकलाई सामूहिक रूपमा जुन प्रतिबद्धता गरेका थिए हिजोका दिनमा समृद्धिको यात्रामा अगाडि बढाउने विषयमा डिबेट, छलफल र त्यसका आयामहरूको बारेमा बहसहरू चर्को रूपमा आउनु पर्दथ्यो। तर हाम्रो मुलुकलाई चाहिँ यस्तो राम्रो स्थितिमा पनि जाबो एउटा थोरै एमाउन्टको एमसिसी जस्ता प्रोजेक्टले चाहिँ हाम्रा नेताहरूको कुर्सी हलाइदिँदा रहेछन्, हाम्रा नेताहरूको निद्रा खलबलिँदा रहेछन्, हाम्रा नेताहरूको छिनछिनमा चाहिँ स्टेटमेन्ट चेन्ज हुँदा रहेछन्, हाम्रा नेताहरू त्रसित भएर बसेका छन्। चौतर्फी रूपमा आम जनतालाई पनि चासोलाई होइन यो एमसिसी भने के रहेछन्, यो पास हुँदा चाहिँ के हुँदा रहेछन्, नहुँदा चाहिँ के हुँदा रहेछन् भन्ने चासो चाहिँ लागेका छन्। खासमा गलत विषयमा चाहिँ दिमाग लगाएको, बहस गरेको र समय खेर फालेको होइन हामीले। एकदमै तपाईँले ठिक भन्नुभयो। हामी संविधानको एउटा मुभमेन्टमा थियौँ। यो एमसिसीको मुभमेन्ट पनि त्यो संविधानको मुभमेन्ट सँगसँगै आएको रहेछ। यसको इनिसिएसन त 2004 देखि 2011 देखि यहाँ नेगोसिएसन सुरु भएको रहेछ। 2015 मा हामीले संविधान ल्यायौँ। संविधानको भेलमा आउँदै गर्दाखेरि यस्ता इस्युहरू चाहिँ कहाँ थिए हराएका रहेछन्।
अब हुनु पर्थ्यो तपाईँले भनेकै कुरा के भने संविधान यति दुःख गरेर ल्याएको संविधान, यति राम्रो संविधान, संघीयता र मौलिक अधिकारका दृष्टिकोणले राम्रो भन्छु म, अरू दृष्टिकोणले मैले चाहिँ त्यसलाई मान्दिनँ। यो दुईटा कोणलाई चाहिँ स्थापित गर्नका निम्ति, यिनलाई कार्यान्वयन गर्नका निम्ति आँधी बेरी सिर्जना गरिदिएको भए यस्ता चाहिँ अब टिएमसी जस्ता चाहिँ इस्युहरू त कहाँ पुग्थे। किनभने हामी कहाँबाट 60 लाख नेपाली युवाहरू विदेशमा जान्छन्। ती 60 लाख युवाहरूलाई नेपालमा रोजगारी सिर्जना गर्न सक्ने भएको भए त्यस्तो 55 अरब होइन 500 अरबको चाहिँ प्रोजेक्टहरू यहाँ नेपाली आफैले सञ्चालन गर्न सक्ने ठाउँमा पुग्थे। अहिले पनि नेपालको विकास बजेट अहिले पनि खर्च गर्न नसकेर हालत त्यस्तो छ, विकास बजेट फ्रिज हुन्छ भनेपछि त्यस्ता कुरामा माहौल सिर्जना गर्न नसकेका कारणले साना तिना झिना मसिना कुराहरूले चाहिँ समस्या बनाइदिँदो रहेछ। यो अरूका कारणले होइन, म अरू कसैलाई दोष दिन्न, आफ्ना कारणले, आफ्नो बुद्धिका कारणले यत्रो ठुलो संविधान कार्यान्वयन गर्ने अभियान चाहिँ मजाले चलाएको भए, विकास अभियान चलाएको भए, युवाहरूलाई पुरै त्यतातिर केन्द्रित गरेको भए, नेपालको विकास बजेट जति थियो त्यो सम्पूर्ण शून्यमा पुर्याउने गरी सबै खर्च गर्ने गरी ताकत लगाउन पाएको भए त्यो चिज हामीलाई थपथाप हुन्थ्यो होला, तर त्यो चिज भए पनि के नभए पनि के भन्नेतिर जान्थ्यो। अब अचम्म के छ भने, अचम्म के लाग्यो भने मलाई बडा गजब लागेको छ यो विषय। राजनीतिक दलको नेतृत्व अन्य विषयवस्तुलाई, देशकै अन्य महत्त्वपूर्ण विषयवस्तुहरूलाई लिएर यदि अन्य राजनीतिक दलको नेतृत्वमाथि आक्षेप आरोप र अलिकति कटाक्ष गर्दा चाहिँ ठिकै त हो नि जस्तो पनि लागे तापनि एमसिसीलाई लिएर एकले अर्कामाथि हिलो छ्यापाछाप गर्ने काम चाहिँ गरिरहेका छन्। त्यता चाहिँ भयो भने अनि मात्रै आइज हामीतिर, उता भयो भने आउनु न यतातिर भन्ने तर्कना गरिरहेछ। कता कता चाहिँ के लागिरहेको छ भने यो के हुँदैछ, मुलुकमा के हुँदैछ, मुलुक कसले सञ्चालन गरिरहेको छ, मुलुकको बागडोर चाहिँ कसको हातमा छ, मूलभूत रूपमा मुलुक चाहिँ कसरी सञ्चालन भइरहेको छ, आम जनताले अब यो कुरा चाहिँ जान्न खोजेका छन्। एउटा गजब के हुँदो रहेछ भने यो भू राजनीतिक जटिलतालाई नबुझ्ने हो भने अबको दुनियाँमा पोलिटिक्स हुँदैन भन्ने कुरा भयो। दोस्रो कुरा चाहिँ अबको पोलिटिक्स, अबको डिप्लोमेसी चाहिँ त्यो इकोनोमिक डिप्लोमेसी भयो र पोलिटिक्स चाहिँ ट्रेड पोलिटिक्स भयो क्या। इन्टरनेसनल पोलिटिक्स चाहिँ अब व्यापार भयो। व्यापारमा ठिक ढङ्गले कुशलता हासिल गर्न सक्यो, अन्तर्राष्ट्रिय राजनीति ठिक ढङ्गले ह्यान्डल गर्यो, त्यसो गर्न सकेन भने त्यो फेल भयो भन्ने त्यो ठाउँमा पुग्दै गर्दा नेपाल यस्तो चाहिँ त्यो स्ट्राटेजिक पोइन्टमा छ, भू राजनीतिक हिसाबले यस्तो चाहिँ ठाउँमा छ, यसलाई चाहिँ कसले क्यास गर्ने भन्ने कुरा हुँदो रहेछ। नेपाल एउटा सानै भए पनि ग्राहक हो, यो ग्राहक मेरो पसलमा आइदिन्छ कि तपाईँको पसलमा जान्छ भन्ने कुराको ठुलो चिन्ता आउँदो रहेछ। ट्रेड पोलिटिक्स हो भने पोलिटिसियन्सहरूले गर्न सकिराखेका छैन भने हामीले टेक्नोक्र्याट्सलाई लगाऊ, ब्युरोक्र्याट्सलाई लगाऊ, त्यताबाट चाहिँ सहयोग लिनले किन अप्ठ्यारो हो? तपाईँले ठिक भन्नुभयो। हाम्रो दुर्भाग्य र हाम्रो समस्या के बन्यो भने हिजोको ब्युरोक्रेसी सिजन ब्युरोक्रेसी थियो। ब्युरोक्रेसीले समग्र हेरिदिन्थ्यो र पोलिटिसियनहरूलाई एडभाइस गर्थ्यो, यो हो स्थिति, कानुन यो छ, परिणाम यो हुन्छ, यसो भयो भने यस्तो हुन्छ, यो परिणाम थेग्ने नथेग्ने पोलिटिकल डिसिजन तपाईँहरू गर्नुहोस् भनेर भन्थ्यो। आजको ब्युरोक्रेसी तपाईँले नाम लिएको बिजनेसम्यान नै पनि, बिजनेस कम्युनिटी पनि र ब्युरोक्रेसी पनि के भन्छ भने हजुरलाई के मनपर्छ भन्छ, हजुरले जे गर्ने हो त्यही कुरा हामी तयार गरिदिन्छौँ नि भन्छ। जस अब जस पनि तपाईँ भोग्नुहोस्, त्यसको परिणाम के हुन्छ तपाईँ नै गर्नुहोस्, विश्लेषण पनि तपाईँ गर्नुहोस्। ब्युरोक्रेसी पनि अल्छी गर्न थाल्यो। त्यसले किन विश्लेषण गर्ने? बिजनेस कम्युनिटीलाई लामो त हेर्ने भएन, तत्कालको के फाइदा हुन्छ भन्ने मात्र हेर्ने भयो। यसले गर्दाखेरि पोलिटिसियनहरू पनि कहाँ पुगे भने तत्काल फाइदा हुन्छ कि घाटा हुन्छ भन्ने मात्रै पुगे। एउटा उखान पनि छ, स्टेटमेन्ट्सले नेक्स्ट जेनेरेसनको निम्ति हेर्छ, पोलिटिसियनले नेक्स्ट इलेक्सनको निम्ति हेर्छ, तर हामी कहाँ त चाहिँ नेताहरू कस्तो भयो भने भोलि के हुन्छ, मलाई के हुन्छ, मेरो गुट के हुन्छ, मेरो पार्टी के हुन्छ भन्ने मात्रै हेर्ने भए। समस्या यहाँनिर हो। त्यसकारण यो स्खलनको स्तर पोलिटिकल पार्टीमा मात्रै होइन, लिडरसिपमा मात्रै होइन, यो ब्युरोक्रेसी, हाम्रो बिजनेस कम्युनिटी, हाम्रा अरू सबै संरचनाहरूमा पनि यो स्खलन यसरी आयो। यो स्खलन यसरी आइसकेपछि
यी सबैले आफ्नो आइडेन्टिटी गुमाउँदै गर्दा अनि छिमेकीले हेप्ने कुरा भइ नै हाल्यो। छिमेकीले एउटा प्रश्न हामीसँग तपाईँ यत्रो बहस भयो नि एमसिसीको बारेमा, यत्रो बहस भयो 2011 देखि बहस भएको। नेपाल सरकारले 11वटा प्रश्न पठाएको कहिले? अस्ति भर्खरै मात्र, 1 महिना पनि भएको छैन। यत्रो डिबेट भयो, मुलुक विभाजित हुने होला कि भन्ने भयो, पार्टी विभाजित हुने लगभग त्यही कारणले त्यस्तो बन्यो। तर त्यति बेलासम्म पनि यसमा त क्वेसन यस्तो रहेछ, यो के हो भनेर एउटा प्रश्न सोध्नेसम्म पनि हिम्मत राखेन छ नि त। बल्ल एउटा प्रश्न सोध्यो, प्रश्न सोधेपछि त जवाफ दियो नि, भने प्रश्न सोधेपछि त जवाफ दिने रहेछ भनेपछि त्यो प्रश्न सोध्ने हैसियतसम्म पनि हामीले गुमाउँदै गएपछि अब अरूले हेपे, अरूले खेले, यसो गरे भनेर भन्नुको त के अर्थ रहेछ? हुँदा के भयो भने आम रूपमा आन्तरिक राजनीतिको कारणले संसदभित्र एक किसिमको कन्फ्लिक्ट हुनु सामान्य हो, त्यो सल्भ हुन चाहिँ सजिलो छ। तर जब अन्य विषयवस्तुहरूका लागि चाहिँ परोक्ष रूपमा चाहिँ संसदलाई चाहिँ भित्र प्रवेश गर्छ, त्यसपछि चाहिँ हामीले तपाईँले वा जुनसुकै रूपमा चाहिँ संवैधानिक रूपमा जुन प्रतिनिधि सभाको हामीले भविष्य तय गरेका छौँ, त्यसको आयु तय गरेका छौँ, त्यसलाई त फेरि चाहिँ बन्धक बनाउने काम भयो नि त। एक्ज्याक्टली। दुईटा कुरा बडा चाहिँ के भने हाम्रो ल्याकतका कारणले, हाम्रा असक्षमताका कारणले, जुन यही तपाईँले अघि निकालेको एमसिसीको प्रश्न, यो संसदबाट अनुमोदन हुने प्रश्नै होइन, हुँदै होइन। उनीहरूले पनि संसदबाट अनुमोदन गर भनेर उनीहरूले भनेको कुरा पनि होइन। उनीहरूले स्थायित्व खोजे, 5 वर्षमा चाहिँ कार्यान्वयन गर्नुपर्छ, त्यसको ग्यारेन्टी चाहियो भने सरकार फेरि गर्छ, के गर्ने हामीलाई त डाउट भयो नि भने उनीहरूले भन्दा सरकार फेरिए पनि संसद फेरिँदैन, हामी संसदबाट पास गरिदिन्छौँ भनेर भने। जान्ने भएर भने कि उनको अलिकति प्रिय पात्र हुनका निम्ति भने कि के भने, यिनीहरूले भने, हामीले भन्यौँ। अनि हामीले भनिदिएका कारणले अहिले हामी संसदमा लैजाने भन्दैछौँ, तर संसदमा चाहिँ संसदबाट अनुमोदन गर्नुपर्ने सन्धि सम्झौताभित्र यो विषय पर्दैन। यदि यो विषय पनि हामीले चाहिँ संसदमा लगेर अनुमोदन गर्ने हो भने यो अरू कुनै चाहिँ विश्व ब्याङ्कले, युएनडिपीले अथवा अरू कुनै चाहिँ एजेन्सीहरूले लगानी गर्ने पैसा त त्योभन्दा ठुलो हुन्छ। हरेक परियोजना, हरेक प्रोजेक्ट संसदबाट पास गर्नुपर्ने हुन्छ भने यस्तो ठाउँमा हामीले पुर्यायौँ भन्ने मात्रै मेरो भनाइ हो। तर यो पनि किन गर्यौँ भने त्यो त्यही कुराका निम्ति होइन, हिडन एजेन्डा चाहिँ अरू नै रह्यो। अहिले सदन अवरुद्ध छ, यो देखिएको विषय होइन, हिडन एजेन्डा अर्कै छ। यसलाई आफूले विघटन गरेको संसद यो काम लाग्दैन, यसले काम गर्दैन भन्ने कुरा स्थापित गर्नु छ, स्थापित गर्न कोसिस भइराख्यो। तर आज त म देख्दैछु राष्ट्रिय सभाको लाइभ हेरिराखेका थिएँ, बहिष्कार गरिराखेका छ प्रमुख प्रतिपक्षले, उभि चाहिँ मतदानमा भाग लिइदियो। विषयवस्तु हुन्छ कि हुन्न, बजेटकै विषय थियो, बजेट हुन्छ कि हुन्न भनेर भन्दा त उसले हुन्न भन्यो, त्यो त बकाइदा वैधानिकता प्रदान गर्यो। भनेपछि हाम्रो चाहिँ ल्याकत कहाँ पुग्यो भने हामी विरोध गर्न पनि जान्दैनौँ, विरोध गर्ने हैसियत पनि हाम्रो छैन, अस्वीकार गर्ने हैसियत पनि हाम्रो छैन। यति धेरै गुमाइसकेछौँ, यति धेरै स्खलन भइसकेछ। हो, यो स्खलन भएको ल्याकतलाई माथि उठाउने हिम्मत चाहिँ गर्नुपर्छ, यति हो। कतिपयले के चाहिँ भनिरहेका छन्, धेरै समय छैन तर 2-3वटा प्रश्न म तपाईँलाई सोधिहाल्छु। कतिपयले चाहिँ के भनिरहेका छन्, जुन परिवर्तन हामीले ल्यायौँ नि यसको वजन चाहिँ धेरै ठुलो छ, यसको आयतन चाहिँ यति ठुला छन् कि हाम्रा अहिलेको मौजुदा राजनीतिक नेतृत्व 2046 सालपछि अहिलेसम्म निरन्तर XYZ गरिकन चाहिँ परिवर्तनमा यिनै पात्रहरू चाहिँ रहिरहे। अहिले आएर चाहिँ यो वजन संहिता गणतन्त्रको वजन यति भइदिए कि अहिलेका हाम्रा राजनीतिक नेतृत्वहरू, म कुनै एउटा दलको होइन सबै राजनीतिक नेतृत्वको कुरा, यिनीहरू चाहिँ यसको भार थ्याक्नलाई चाहना त राख्छन् तर शरीर र ज्यानले चाहिँ नदिँदा रहेछ। 50 किलोको मान्छेलाई 1 क्विन्टलको भार बोकाइदिएका छौँ। अनि र पनि हामी के भनिरहेछौँ अन्तिममा, तपाईँहरू नै हो है। हो, तपाईँले अघि ठ्याक्क भन्नुभयो नि, डेमोक्रेसीको विकल्प डेमोक्रेसी नै हो, राजनीतिक दलको विकल्प पनि राजनीतिक दलै हो, नेताहरूको विकल्प पनि नेताहरू नै रहेछ। अब हुनु पर्थ्यो तपाईँले भनेको, तपाईँको अपेक्षा म बुझ्छु। अहिले 48 साल पञ्चायतदेखि राणासँग लडेका नेतादेखि पञ्चायतसँग लडे, ज्ञानेन्द्रसँग लडे, जनयुद्धमा लडे, अहिले आएका छन् तिनै नेता छन्।
4-5 पटक लगातार चुनाव लडेर संसदमा आएका नेताहरू अहिलेसम्म पनि उनै छन्। 48 सालको गृहमन्त्री अहिले सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ भनेपछि दोस्रो पुस्तै आएन। दोस्रो पुस्ता त आएको हो, थुप्रै छन्, तर दोस्रो पुस्ताको ल्याकत के देखियो भने पहिलो पुस्तासँग कन्फ्रन्ट गर्न नसक्ने देखियो। किन कन्फ्रन्ट गर्न नसक्ने देखियो भने या त उसले आफ्नो ल्याकत बनाउन सकेन, एउटा त ल्याकत बनाउन सकेन छ, दोस्रो चाहिँ ऊ चाहिँ हिजो पञ्चायतका विरुद्ध राणाका विरुद्ध लडेको अनुभव पनि होइन, तेस्रो आफूले नेतृत्व गर्ने भन्दा नेतृत्वको पछि पछि हिँड्दाखेरि आफूलाई फाइदा हुने देखियो। नेतृत्वमाथि मैले प्रश्न कहाँनिर गर्न चाहिँ जायज ठान्छु भने आन्दोलनको नेतृत्व सफलतापूर्वक गर्ने हाम्रा नेता द्वयहरू जब मुलुक आन्दोलनको चरणबाट अर्को चरणमा प्रवेश गर्दा रहेछन् त्यसपछि चाहिँ उहाँहरू चाहिँ ठ्याक्कै असफल हुँदा रहेछन्। डिस्ट्रक्सन 2046 सालपछिको तपाईँ एकपछि अर्को 2062-63 सम्म र 2078 सम्म हेर्नुहोस्, ठ्याक्कै तपाईँको एउटा चरण र कालखण्डमा हाम्रा राजनैतिक नेतृत्वहरू आन्दोलनलाई हाकेका छन्, आन्दोलनलाई गन्तव्यमा पुर्याएका छन्। जब चाहिँ सहज वातावरण भएका छन् त्यसपछि चाहिँ मुलुकलाई उहाँहरूले कतै न कतै कुनै न कुनै बहानामा दुर्घटनातिर उन्मुख गराएका छन्। यो भत्काउने राजनीतिमा हाम्रा राजनीतिक दलहरू र नेताहरू सबै पारङ्गत। भत्काउनका निम्ति उहाँहरूलाई कसैले पनि छेक्दैन। बनाउने कुराको ट्रेनिङ भएन। राजनीति भनेको त आन्दोलनले एउटा सिस्टम भत्काइसकेपछि अब नयाँ सिस्टम बनाउने हो। बनाउने राजनीतिको स्कुलिङ रहेन। त्यसकारण त्यसको ठुलो ग्याप। राणासँग लड्यो, पञ्चायतसँग लड्यो, ज्ञानेन्द्रसँग लड्यो, लडेको लडै भयो। जो बढी जेल गयो, जो बढी यातना खायो त्यसलाई पुरस्कृत गर्ने, त्यसलाई बढी चाहिँ प्रमोसन गर्ने, त्यसलाई बढी मन्त्री बनाउने, यो हो नि अहिलेसम्म पनि हाम्रो सिस्टम। त्यसले के सिक्यो? भत्काउने मात्रै सिक्यो। भत्काउँदाखेरि क्या बात भन्यो, तर बनाउने स्कुलिङ चाहिँ नभएका कारणले अहिले ल्याकिङ चाहिँ यहाँनिर भएको छ। अब आशा गरौँ अब भत्काउनु पर्ने छैन, बनाउनु पर्ने हो। बनाउनका निम्ति थोर बहुत अब सुरुवात गर्लान्, अलिकति ढिला भयो भन्ने मात्रै। ठ्याक्कै अन्त्यतिर छु म र फेरि संविधानको भविष्यको कुरा छ। नेपालको संविधानको ट्रेन्ड र टेन्डेन्सी के देखिएको छ भने प्रत्येक 10 वर्ष र 15 वर्षको बिचमा कतै संविधानलाई नै परिवर्तन गर्ने स्थिति त उत्पन्न हुँदैन कतै। हामी लगभग 6 वर्षको समय व्यतीत गरेका छौँ। दलहरूको गतिविधि हाम्रो सामु छ। आम जनताको एक किसिमको असन्तुष्टि चाहिँ सडकमा पोखिएका छन्। यो संविधान फेल होस् भने चाहना राख्नेहरू बिहान दिउँसै प्रभुलाई प्रार्थना गरिरहेका छन्। यी यावत कुरा भइरहँदा यो संविधानको ठ्याक्कै घाँटीमाथि जुन तरबार झुन्डिएको छ नि, यो तरबार हटाउनलाई चाहिँ के गर्नु पर्ला? अब तपाईँले ठिकै भन्नुभयो। 7 दशकमा हामीसँग 7वटा संविधान आए। यो 7औं संविधान हो। एभरेजमा सबैको आयु 10-10 वर्षको देखियो। बरु त्यो अन्तरिम संविधान जसको मस्यौदाकार म आफै पनि एकजना हुँ, 2 वर्षका निम्ति भनिएको थियो, त्यसले 10 वर्ष मुलुकलाई धानेर संविधान सभाको चुनाव पनि गरायो, यो संविधान ल्याउने बाटो पनि बनायो। अब यो संविधानको आयु पनि 6 वर्ष भयो। कतै यस्तै हुन्छ कि भन्ने कुराका निम्ति अहिलेको वातावरणले त त्यतै लैजाने त देखिन्छ, तर म हुँदैन भन्छु। किन हुँदैन भन्छु भने यो संविधान सभाबाट आएको संविधान हो, एक जुगमा एक पटक हुने संविधान हो। त्यसकारण संविधान सभाबाट आएको संविधान भएका कारणले यो सानातिना धक्काले यो ढल्दैन भन्ने एउटा कुरा हो। दोस्रो कुरा, यसले प्राप्त गरेका उपलब्धिहरू, संस्थागत गरेका उपलब्धिहरू यति धेरै जनताको मनमा पुगिसके, पावर डिभोल्युसन भइसक्यो। सबै जनताका मनमा यो संविधानले दिएका प्रभावहरू, असरहरू, लाभहरू तिनीहरू चाहिँ बिस्तारै त्यहाँ पुगि नै सके भनेपछि यो संविधानको सुरक्षा त्यही ठाउँबाट हुन्छ, यो संविधानको आयु त्यहीबाट बढ्छ भन्ने मलाई लाग्छ। त्यसकारण त्यस्तो हुँदैन। तर तपाईँले सङ्केत गरेको कुरा म बुझ्छु। राजनीतिक पार्टीहरूको ल्याकत, सडकमा पोखिन गएको जनताको असन्तुष्टि, यसलाई चाहिँ म्यानेज गर्न सकिएन भने फेरि खतरा त सबैतिरबाट छन्। त्यो खतरामध्ये कतै संविधानमाथि पनि खतरा आइपर्ने हो कि भन्ने कुरामा खतरै छैन भनियो भनेदेखि खतरा आइपर्न सक्छ। त्यो खतरा पनि हुन सक्छ है भन्ने कुरा राख्दै संविधानलाई जोगाउने बाटोतिर लाग्नुको अर्को विकल्प छैन। आशा गरौँ संविधानको कार्यान्वयन र संविधानको जुन चाहिँ दीर्घकालीन स्थायित्वको जुन कुरा गरिरहेका छौँ, फेरि पनि हामी चाहिँ त्यो संविधान बनाउने गोलचक्करमा फस्नु हुँदैन। यसमा भएका कमी कमजोरीहरू छन् र समय सन्दर्भमा
यदि आम जनताले चाहेका कुनै परिवर्तन छन् र ती परिवर्तन हाम्रो मुलुकको सार्वभौमिकताको हाम्रो अखण्डताको र रक्षा गर्छन् र त्यसमा कुनै अप्ठ्यारो हुँदैनन् भने आम जनताको इन्सपिरेसनलाई सम्बोधन गर्न अप्ठ्यारो हुनु हुँदैन। तर मूलभूत मुद्दालाई चाहिँ हामीले छोडेर चाहिँ अगाडि बढ्नु हुँदैन। समय र संवादको लागि म धन्यवाद दिन चाहन्छु। हस्, यहाँलाई पनि धेरै धन्यवाद। महत्त्वपूर्ण समयमा महत्त्वपूर्ण विषयमा मेरा विचारहरू राख्ने अवसर दिनुभयो। तपाईँलाई र तपाईँको टेलिभिजनलाई धन्यवाद। धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता, कानुनविद, संवैधानिक कानुनका जानकार खेमलाल देवकोटा। आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्कार।